जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ, गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ, घर आँगन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, मेरो त न अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा, माया बिरानो हो बिरानो भनेरै हो, आज जुनो नभनेर माया साँचेकै हो, आज जुनो नभनेर माया साँचेकै हो, माया बिरानो हो बिरानो भएरै गो, माया बिरानो हो बिरानो भएरै गो, अब झुठो नभनेर माया साटेकै हो, अब झुटो नभनेर माया साटेकै हो, हेर्दा माझ्यु ज्यान खाइलाग्दो जागिर मर्दो बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, हेर्दा माझ्यु ज्यान खाइलाग्दो जागिर मर्दो बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ, आज मसँग दुईजना स्पेसल भाइरल बयहरू भन्दा पनि आफ्नो प्रतिभाले धेरै नेपालीहरूको मन जित्न सफल दुईजना बाल कलाकारहरू हुनुहुन्छ, विक्रम कार्की र त्यस्तै गरेर प्रसन्न पाठक, दुवैजनालाई नमस्ते। थ्याङ्क यू सो मच हजुरलाई, थ्याङ्क यू सो मच, धन्यवाद हजुरहरूलाई। यो युट्युबमा भाइरल भइसकेपछि जीवनमा के परिवर्तन आयो दुईजनाको? जीवनमा अब धेरै परिवर्तन आउँछ, अब पहिला अब कसैले चिन्नुहुन्नथ्यो भने अहिले धेरैजनाले चिन्नुहुन्छ, त्यही हो। आफूलाई चाहिँ के फरक पऱ्यो, जस्तो अगाडि युट्युबमा आउनुभन्दा अगाडि पनि गाउनुहुन्थ्यो होला होइन, जब तपाईँहरूको अन्तर्वार्ताहरू गाएको गीतहरू युट्युबमा आइसकेपछि के परिवर्तन आयो जीवनमा? जीवनमा अब आफ्नै साथीहरूले पनि यो तेरो यस्तो गीत निस्केछ भने
सरहरूले पनि सपोर्ट दिनु त्यस्तो, अनि सबैले चिनेर तिमीलाई त मैले युट्युबमा देखेको थिएँ भने त्यस्तो परिवर्तन आफ्नो स्कुल छरछिमका कुरा हुन्छ है। जस्तो सुरुमा आउँदाखेरि यतिको चाँडै होइन चर्चा पाउँछु जस्तो लागेको थियो दुईजनालाई? त्यस्तो त लागेको थिएन होइन, त्यही हो मलाई त्यस्तो लागेको थिएन, चल्छ कि चल्दैन जस्तो लागेको थियो, तर सबै दर्शकबिनहरूले मन पराइदिनु भयो, चल्यो छिट्टै। यतिको नाम प्लस चर्चा पाउनु होइन, अहिले त धेरै भाइरल हुनुहुन्छ होइन, कति चाहिँ हराए पनि जानुहुन्छ, यति धेरै बाल सिङ्गर हुन्छ जस्तो अशोक दर्जी भइहाल्यो होइन, त्यसै गरी मनिष लिम्बू अरू धेरै हुनुहुन्छ, तर आफ्नो अरू पहिचानलाई होइन जोगाइराख्नु भएको छ, कतिको गाह्रो भएको छ आफूलाई टिक्नुलाई चाहिँ? त्यस्तो गाह्रो त छैन, ठिकै हजुर ठिकै छ, कुराकानी त छँदैछ होइन। दुईजनाको स्वरमा होइन हामी धेरै प्रकारको गीत सुनिसकेका छौँ, कुन सुनाइदिने त? गुराँसै फुल्यो गुराँसै फुल्यो भनैमा भनैमा मेरो मन झुल्यो तिम्रो मनैमा तिम्रो मनैमा माया बिरानो हो बिरानो भने रे हो आज जुनो नभनेर माया साँचेकै हो आज जुनो नभनेर माया साँचेकै हो माया बिरानो हो बिरानो भएरै नभनेर माया साटेकै हो अब झुटो नभनेर माया साटेकै हो गुराँसै फुल्यो। वाउ थ्याङ्क यू सो मच। यो गीत कसले गाउनु भएको थाहा छ? बिर्से मैले त फिरोज स्याङदेन जो 1970 दाइ हुनुहुन्थ्यो होइन, उहाँले सुन्नु भने पक्कै मन पराउनु हुन्छ होइन, न्यू भर्सनमा आयो होइन दुईजनाको आफ्नो ट्यालेन्ट। दुईजना चाहिँ कसरी भेट भयो भन्दाखेरि चाहिँ अघि बिहान प्रकाश लिङ्गदेन यो अगाडि भेट त भएको थिएन, फर्स्टचोटि हो युट्युबमा चाहिँ देखेको थियो, निकै राम्रो लाग्यो, उहाँको स्वर पनि मेरो भन्दा पनि धेरै राम्रो लाग्यो मलाई। विक्रमलाई चाहिँ होइन प्रसन्नको के मन पर्यो? उसको बान बेहोरा र मिल्ने एउटा देख्ने बित्तिकै यसो मिलाउने त्यस्तो राम्रो, मैले जस्तो आफूसँग आउँदैन बाटोमा देखेँ होइन, फर्स्ट टाइम भेटेको साथीहरू पनि एकदमै क्लोजनेस क्या एकदमै मिल्ने खालको देखेँ, कति के कारण यति चाँडो क्लोज चाहिँ भयो दुईजना? त्यो गीत गाउँदा रमाइलो भयो, अनि रमाइलो भएपछि हजुर रमाइलो भयो, अनि दुईजना नै मिल्ने स्वभावको रहेछौँ अनि त्यही भएर मिलिहाल्यौँ चाँडै नै। मिल पनि लाउने क्या हो जस्तो यति छोटो समय यति आफूले चर्चा पाएको छ होइन, अनि अब चाहिँ के नयाँ के निकाल्दैछ दुईजनाले? अहिले टिक्नु गाह्रो छ होइन, कति चाहिँ एकदमै चर्चित हुनुहुन्छ बिचमा हराएर जानुहुन्छ होइन, आफूहरूको ट्यालेन्ट त छँदैछ होइन, के नयाँ गीतहरू कस्तो प्रकारको निकालिँदैछ? मैले चाहिँ एउटा गीत अस्ति भर रिलिज भएको छ, अहिले नै अब छिटै चाहिँ रेकर्डिङ भएको छैन, अब होला। आफूले चाहिँ के गरिँदैछ? मेरो एउटा गीत रिलिज भएको छ एउटा, अब एक दुई दिनमा फेरि हाल्ने छ अरू नै। कति वर्ष पुग्यो अरे? अहिले 13 वर्ष। कतिमा पढिँदैछ? 9मा। हजुर स्कुलमा अनि के भन्नुहुन्छ टिचर्स अनि फ्रेन्डहरूले? टिचर्स अर फ्रेन्डहरूले निकै राम्रो रेस्पोन्स दिने हुन्छ, तिमी त गीत पो गाउँदो रहेछौ निकै राम्रो गाउँदो रहेछौ, नसिकन राम्रो रहेछ, अब सिक झन् राम्रो हुन्छ। हजुर अहिलेसम्म लिएको छुइनँ, यतिकै राम्रो छ, अझै धेरै राम्रो गर अझै प्रगति गर भन्नुहुन्छ। आफूले चाहिँ कतिमा पढिँदैछ होइन, कति वर्ष पुग्यो? 7मा। हजुर आफ्नो के भन्नुहुन्छ गाउँ छिमेकमा होइन साथीभाइ प्लस टिचरहरूले के भन्नुहुन्छ? विक्रम तिमी राम्रो गर्छौ ल राम्रो गाउँछौ राम्रो गर्दै जाऊ अगाडि बढ्दै जाऊ भन्नुहुन्छ। यसको पढाइमा नि कतिको ट्यालेन्ट? पढाइमा ठिकै छ, जस्तो यता सिङ्गिङ सेक्टरमा लाग्दाखेरि अलिकति ह्याम्पर जाउँ हुँदैन पढाइमा? कस्तो छ क्लासमा? हजुर राम्रै छ, अब कहिलेकाहीँ अब क्लास छोड्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ अब शनिबारहरूमा यसरी टाइम मिलाउनुपर्छ। यति चाँडै भाइरल हुँदाखेरि होइन कतिको खुसी चाहिँ लागेछ?
अझै भाइरल हुनु नै बाँकी छ, यतिको यतिले पुगिन, अझै माथि पुग्ने होइन, हजुर अझै माथि पुग्ने, यति हुँदा पनि अब खुसी नै छु, अझै धेरै भने झन् धेरै खुसी हुन्छु भन्नु जस्तो लाग्छ। क्लासहरू लिने योजना छ कि छैन दुईजनाको, जस्तो म्युजिकल क्लासहरू लिने योजना छ कि छैन? मेरो त छ, अब पछि पढाइसकेर अब म्युजिकतिर जाने। हजुर मेरो पनि त्यही हो, अब सिक्ने योजना छ। जस्तो भ्याली बाहिर चाहिँ होइन यो काठमाडौँ बाहेक अन्त यस्तो कन्सर्टहरूमा होइन प्रोग्रामहरू सांस्कृतिक प्रोग्रामहरूमा अफर आउने र गएको छ कि छैन अफर? म त गएको छुइनँ, उहाँ चाहिँ जानुभएको छ। कहाँ कहाँ गाउँछ? टन्नै गएँ, धेरै ठाउँमा। कुन कुन ठाउँमा? पोखरा गएँ अनि कतार हङकङ। कतार हङकङ पनि पुगिसक्यो? हजुर। सबैभन्दा धेरै चाहिँ कहाँको माया पाइयो दर्शकलाई? क्या हङकङ। हङकङमा हजुर के भन्नुभयो त्यहाँ? हजुर मलाई धेरै राम्रो गऱ्यो, राम्रो छौ तिमी, राम्रो गर्दै जाऊ भन्नुभयो। जस्तो सुरुवातको दिनमा जो आउँदाखेरि होइन यस्तो कलहरू आउने हुन्छ, के भन्नुहुन्छ? बाहिर बाहिर पनि कल त पक्कै आउँछ होला होइन? हजुर बाहिर बाहिरबाट कल आउँछ, फेसबुक घरमा पनि धेरैजनाले फ्रेन्ड बनाउन आउनुहुन्छ होइन, सबैजनाले मैले तिम्रो युट्युबमा हेरेको थिएँ अनि त्यही भएर फ्रेन्ड रिक्वेस्ट पठाइहालेको, निकै राम्रो गाउँदो रहेछ, मलाई त मन पऱ्यो भन्नुहुन्छ, अनि अब म तिमीलाई सहयोग गर्छु भन्ने नि धेरै भन्नुहुन्छ। सहयोग चाहिँ डिओके गुरुङ दादाले अस्ति भर गर्नुभएको थियो। कस्तो सहयोगहरू आउने यस्तो के छ अहिलेसम्म? घरमा चाहिँ को को हुन्छ तपाईँको? घरमा मम्मी ड्याडी बहिनी म। आफू मात्र गाउने कि मम्मी ड्याडीहरू, पहिला बाजे यस्तो दिदी दाईहरू गाउनुहुन्थ्यो कि आफू मात्रै हो? आफ्नो को को हुनुहुन्छ घरमा? बाबाले अलिअलि लोकगीत गाउनुहुन्छ। छोरा चाहिँ के भने लोकै गाउने कि पबमा जाने? होइन मलाई त अब भर्स टाइम। हजुर अब कुन गीत सुनाएको थिएँ दुईजना मिजुहरूले होइन हाम्रो फर्स्ट टाइम हाम्रो च्यानलमा आउनुभएको छ, अब कुन गीत सुनाइदिने? अघि त 1974 होइन एउटा गीत सुनाइलियो, अब कुन सुनाइदिने? नितेश जङ दादाको हाम्रो नेपालमा ट्राई गर्छौँ। घर आँगन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, मेरो त न अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा। मैले त सोचेको पनि थिइनँ क्या जस्तो नितेश दङको गाउनुभयो 1974 नभए आफूहरू गीत गाएको कि चाहिँ उहाँको पनि सुनिरहेको थिएँ होइन, अलि लोक टाइपको गाउनुहुन्छ तपाईँको आफ्नै टाइपको होइन, कसरी यस्तो गाउनेतिर लाग्यो त भन्नाले? एकदमै यङ जेनेरेसनले मन पराउने होइन, नभए तपाईँहरूको अन्तर्वार्ता हेर्दाखेरि यस्तो गीत चाहिँ मैले सुनेकै थिइनँ। धेरै मनपर्छ हजुर नितेश दादाहरू, सपना सुमन दादाहरू मनपर्छ। नितेश दाईले हेर्नु भने अहिले नेपालको नम्बर वानै भन्छु, फेरि अरू रिसाउनु होला स्वप्नहरू होइन, नितेशलाई के भन्नुहुन्छ दुईजना? नितेश दादालाई अब राम्रो गाउनुहुन्छ भन्नु, राम्रो गाउनुहुन्छ, मनपर्छ। पछि गएर चाहिँ जसको एउटा ड्रिम हुन्छ होइन, नेपाली मुभी कतिको हेरिन्छ दुईजनाले? नेपाली मुभी त म हेरिरहन्छु अलिअलि, मैले हेर्छु। कसको स्वरमा चाहिँ गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ? अनमोल, प्रदीप, दया, कसकोमा चाहिँ त्यो उयो हुन्छ नि, उसको स्वरमा चाहिँ मैले गाउनु पाए हुन्थ्यो भन्ने फिल चाहिँ कसकोमा हुन्छ? प्रदीप दादाहरूकोमा। आफूलाई चाहिँ को हुन्छ? मलाई त रामकृष्ण ढकालहरूको। होइन होइन मैले भने रामकृष्ण ढकालको लिजेन्ड हुँदैछ, को हिरो हिरोकोमा चाहिँ कसकोमा आफ्नो स्वर चाहिँ जस्तो उहाँले भन्यो पनि कसको स्वरमा चाहिँ आफूले प्लेब्याक सिङ्गर गर्न पाए हुन्थ्यो जस्तो लाग्छ? निखिल उप्रेती। निखिल उप्रेती हजुर, उहाँले पक्कै पनि पछि तपाईँले होइन चान्स दिनुहुन्छ होइन। जस्तो अगाडिको आफू जस्तो भाइरल भयो एकजना हुन्थ्यो मनिष लिम्बू, चिनिन्छ नि दुईजनाले? हजुर म चिन्छु। उहाँले चाहिँ गीत पनि गाइसक्नु भयो होइन, मेलिना राई ढिलो जन्मेछु भनेर होइन, आफूले चाहिँ को नेपाली सिङ्गरसँग गाउने इच्छा चाहिँ छ डुएटसँग हुन्छ नि? मलाई नि मेलिना दिदीसँगै गाउने रहर छ, मलाई पनि मेलिना धेरै मनपर्छ। हजुर स्वर मान्छे पनि राम्रो हुनुहुन्छ। कुटुमा कुटु गीत जाओस् त दुईजनाले, जेन्ट्स भर्सन हो मात्रै हुन्छ अलिअलि। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु,
हेर्दामा जिउजन खाइलाग्दो जागिर मर्दो बलियो इमान्दारी केटोलाई जोबान दिने मन थियो हेर्दामा जिउजन खाइलाग्दो जागिर मर्दो बलियो इमान्दारी केटोलाई जोबान दिने मन थियो खैनी चुरट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगन भइसक्यो मेरै पालो दिदीको मगन भइसक्यो मेरै पालो छ थ्याङ्क यू सो मच दुईजनालाई होइन अब दुईजनाको चाहिँ के छ प्लान दुईजना सँगै गीत गाउने कि नगर्ने डुइटमा अफर पायो भने गाउने गाउन त मन छ सँगसँगै स्टेज प्रोग्रामहरू गर्ने त्यो रहर छ होइन कति भ्युअरले देख्नुभयो भने विक्रम र प्रसन्नलाई चाहिँ सांस्कृतिक प्रोग्राममा चाहिँ सँगै बोलाइदिनु होला है हजुर म त विक्रमबाट सुरु गरेँ होइन आफ्नो गीत त पहिचान छँदैछ होइन थोरै गुनगुनाइदिनुहोस् त गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ भ्युअर्स चाहिँ कति पुग्यो युट्युबमा कति पुग्यो भ्युज अब रिलिज हुन बाँकी छ रिलिज हुन बाँकी आउनु आँटेको छ आउनु लागेको छ अब अडियो त आइसकेको थियो है पहिला भिडियो चाहिँ आउनु बाँकी छ है भिडियो आएको छ तर मिडियाहरूले हाले होइन मिडियाले हालेको छ कतिको गाह्रोको गीत तयार पार्नु ठिकै भयो सरले गर्नुभएको हजुर प्रसन्नको पनि गइहाल्यो न आफ्नो गीत पनि सुनाइदिनु पऱ्यो कति अर्का मात्रै गाउने हुन्छ मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ आखिर यहाँ के नै छ र मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ थ्याङ्क यू धेरै मिठो गायो होइन युट्युबमा चाहिँ कति भ्युवर्स पुग्यो यो गीतको अहिले 84,000 होला त्यस्तै होला हप्ता दुई हप्ता भएन यो गीत तयार पार्न कति गाह्रो भएको थियो ठिकै भएको थियो मलाई त त्यस्तो गाह्रो लागेन तर गीतको सुटिङ चाहिँ 3 दिन लागेर भएको थियो है जस्तो पछि ठुलो भएर गीत मात्रै गाउने कि ह्यान्डसम देखिरहेको छु मैले नि यति सानोमा होइन हिरो बन्ने पनि इच्छा छ हिरो बन्ने पनि इच्छा छ हजुर कसको अपोजिटमा खेल्नु पाए हुन्थ्यो जस्तो लाग्छ क्या हिरो भएपछि को मनपर्छ नेपाली एक्ट्रेस एक्ट्रेस त्यो त थाहा छ अब त्यतिखेर मेरो पालामा नयाँ आउनुहुन्छ होला नि त जस्तो मनिषले त भने मैले अघि भने नि मेलिनासँग बिहा गर्थेँ भनेर आफ्नै ड्रिम हुन्छ नि को चाहिँ मनपर्छ एकदमै मलाई त फिल्ममा स्वस्तिमा खड्का दिदी प्रियङ्का कार्की दिदीहरूसँग आफ्नो विस पुग्यो होइन पछि होइन खेल्नु आफूलाई नि के भनेपछि ठुलो भएर सिङ्गिङ त आफ्नो अहिलेदेखि नै प्यासन प्लस क्यारियर नै बनाउँदै हुनुहुन्छ होइन के छ विचार पछि मनपर्छ पुरानो सिङ्गरहरू एकजना रामकृष्ण ढकाल भन्नुभयो रामकृष्ण ढकालहरू नारायण गोपाल यति सानो नारायण गोपाल गीत सुनिन्छ है आफूलाई चाहिँ को मनपर्छ नेपाली सिङ्गरहरू हजुर मलाई पनि नारायण गोपाल राजेश पाइलाई त धेरै मनपर्छ जस्तो सिङ्गिङ त सिकिरहनु भएको छ बिसाइड यो बाहेक यस्तो वाद्यवादन पनि बजाउने सिक्दै हुनु प्लान छ कि छैन अहिलेसम्म मैले सङ्गीत पनि सिकेको छैन अब यो वाद्यवादकहरू पनि सिकेको छैन अब पछि चाहिँ सिक्ने योजना छ नसिक्दा यति राम्रो छ सिक्यो भन्दा फेरि पुरै खाइदिने होला खै अब मुखमा अट्यो भने आफूलाई के बजाउनु आउँछ मलाई हार्मोनियम अलिअलि जस्तो यो आफ्नो पहिलो गीत दुईजनाको तपाईँको त आइसकेको छ तपाईँको आउनु आँटेको छ होइन दोस्रो गीत चाहिँ कस्तो प्रकारको निकाल्ने योजना छ अब त्यो अहिले चाहिँ प्लान भएको छैन अब हेरौँ के हुन्छ आफ्नो चाहिँ
मेरो त पहिला एकचोटि आओस् त्यसपछि क्वालिटी क्वान्टिटी भन्दा क्वालिटीमा ध्यान दिने है जस्तो पछिल्लो समयमा भाइरल हुनुहुन्छ धेरै नै फेरि बिचमा हराउनुहुन्छ क्या आफूहरू त यसबाट कसरी बस्ने उपाय त सिकेको होला नि अब कसरी बस्ने भन्दा पनि अब यस्तै इन्टरभ्यूहरू दिएर नि क्वालिटीको गीतहरू निकालिरहने दर्शक श्रोताहरूको माया पाउने यसरी नै टिक्ने होला भन्ने चाहन्छ विभिन्न ठाउँमा जाँदाखेरि होइन आफ्नो फ्यानहरू कस्तो कस्तो भेट्नु भएको छ अटोग्राफ पनि दिनुभएको छ कि छैन भन्नाले कतिको फ्यानहरू क्रेजी फ्यानहरू भेट्नु भएको छ राम्रो फ्यानहरू भेटेछु हजुर धेरै भेटेछु के भन्नुहुन्छ तिमी राम्रो गर्छौ तिमीले राम्रो गर्दैछौ माथि पुग्छौ तिमी भन्छ आफूले त काठमाडौँमा त पक्कै गाइसक्यो होला होइन फ्यानहरूले के भन्नुहुन्छ अहिलेसम्म त स्टेज प्रोग्राम गरेको छुइनँ त्यही पनि कोही कोही अब ले चाहिँ इन्टरभ्यूमा देखाएको थिएँ भनेर अनि आउन फोटो खिचौँ भन्नुहुन्छ अनि तिमीसँग जिउने मर्ने चाहना छ मेरो हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो म तिमी बिना अधुरो तिमी म बिना अधुरो मलाई जुनी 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 तिम्रै हुन मन छ फेरि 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 नाइ नभन्नु ल फेरि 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 नाइ नभन्नु ल मधुन हो सरगम तिमी हो मधुन हो किरण तिमी हो साथी मेरो मनको कुना कुनामा तिमी माया बनि बसेकी छौ म तिमी बिना अधुरो तिमी म बिना अधुरो मलाई जुनी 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 तिम्रै हुन मन छ फेरि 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 नाइ नभन्नु ल फेरि फेरि फेरि